やることなしてんのよ。都未寫字，你都家裡這爺爺還講屁婆呀你。नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको च्यालेन्ज चाहिँ थाहा पाइसक्नु भयो होला हैन, के गर्ने वाला छु। साह्रो टाढो छु साथी हो, तर म पुगेरै छोड्छु। टाढा हो ल, म लिफ्ट पाइसकेँ साथी हो। कस्तो राम्रो मौसम है दाइ, म ए नीलकण्ड छेउ हजुर म रामी छु। हाम्रो तिमी राम्रो हो त अन्त ऊ त्यो घरदेखि त्यो फुल्ने देखिने नि त होइन, मलाई अलिकति ढिलो भएर मात्र हो कि तपाईँले लिफ्ट मागे, नत्र म हिँड्थेँ। अलिक पानी पर्दैछ नि त बिहान, त्यही भएर मात्रै हो कि झन् लिफ्ट आएर बस्दा त धन्यवाद दाइ, जानु ल। कहाँ हो ब्युटाहरू चाहिँ, माथि होइन र? ल म यहीँदेखि जान्छु ल। ल साथी हो, आधी बाटोसम्म लिफ्ट पाइयो, यहाँनिर जुत्ता निकालिन्छ, खालि खुट्टा चलिन्छ। ब्युटाहरू पुग्न त झन् कति छ नि, मात्रै 2 किलोमिटर हो अरे। गला फुट्टिँदै दिन्छु भएन अहिले, आँखालाई अहिले साले खाते ठुक्क जता म हुन्छु उतैतिर ल्याउनुपर्छ। राम्री केटी देख्नै नहुने जाट, यहाँ मान्छेलाई कस्तो भइरहेछ साले। डाम्न गला फुट्ने गरिदिन्थेँ म, त्यसको नर झर्ने गरिदिन्थेँ म। के साह्रो बोका भएको यो टिप्पर ड्राइभरहरू। ऊ अर्को आयो, देख्नु रोक्यो। सो गाइस, अब चाहिँ म चाहिँ आधी बाटो पुगिसकेको छ होइन, अनि के हो यो दाना हेरेर रोक्छ त, डर पनि लागिरहेछ। यताउता जङ्गलै जाउँ छ, कहाँसम्म जानु नि हो? पर घरतिर। घरतिर कस्तो साह्रो बोल्यो, ए म त बन्दतिर भयो नि त। यहाँ त अलिक छिटो हिँड्छु कि, जङ्गल एरिया हो, कोहीले आएर किडन्याप सिडन्याप हानिहाल्यो भने पनि बिजोग हुन्छ साथी हो। त्यही भएर म चाहिँ छिटो हिँड्ने कोसिस गर्छु यहाँ, जसरी हुन्छ पछाडिबाट आएर घच्छस दिइहाल्यो भने त बिजोग भएन। अगाडिबाट आयो भने त म देखिहाल्छु, पछाडिबाट आयो भने त म देख्दिनँ नि त, त्यही भएर बिजोग हुँदैन त। यस्तो गरेको देख्ला फेरि, यो त खत्रै खालको खेती रहेछ, यस्तै खालको केटी रहेछ। गइहाल्छु म पछाडि दिइहाल्छु भन्ला फेरि, यो निकाल्नेवाला छु, निकालेर हिँड्नेवाला छु। हिँड्छ कि यी, अब चाहिँ म चाहिँ होइन अलिकति आड्डी बाटोसम्म लिफ्ट मागेर आएको, अलिकति 1 किलोमिटर जस्तो लिफ्ट मागेर आएको होइन। अब यो च्यालेन्ज मेरो लागि एकदम धेरै भारी पर्नेवाला छ साथी हो, यी देखिसक्नु भएको छ होइन।
यो च्यालेन्ज मैले नगरेको भए हुन्थ्यो, तर पनि केही छैन, म गर्छु नै किन। पहिलो हिँडे पनि कस्तो भयो, च्वासै भयो त्यहाँ हेर्नु है साथी हो यी यति गाह्रो हुँदो रहेछ। अन्त यो निलो निलो यल्लो यल्लोतिर मात्रै हिँड्छु यसरी। अब यहाँदेखि रहेछ नि त म हिँड्दै जान आँटेको कि खाली खुट्टा, त्यही पनि कस्तो हुँदो रहेछ भनेर। कहाँको गाउँ आँसु, कहाँको गाउँ आँसु, यहाँ हेर्नुहोस् है जुट्टा साथी हिँड्दैछु पागल भन्छ होला जुट्टाहरूले, यहीँ छ म हिँड्दैछु त्यही पनि। अहिले त घुस्दैछ यार, कुन त घुस्दैछ, गलामा चढ्दैछु खाली खुट्टा त। बिलेट सिलेट सिसा सिया थियो भने चाहिँ मेरो जिन्दगी चढ्यो। यहाँ आइपुग्छ थियो कति राम्रो गाई, मेरो जुट्टा हेर्नु है साथी हो, मन्टोमा हाल्छु म। वाउ, यस्तो हो नि त ठाउँ भनेको, मलाई सब्सक्राइब हानिदिइहाल्नु है, किनभने म तपाईँलाई अझ यो भन्दा सुन्दर ठाउँ लान आँट्दैछु। गाह्रो भयो, मेरो खुट्टा लास्टै दुख्यो, अहिले दुख्यो यार, ट्राई चाहिँ नगर्नु, इट्स रियली हार्ड फर अस है गाइस। टकाइ मार्छ एकछिन, यस्तो भइसकेछ विदाउट सुज म हिँड्दैछु है, कस्तो हुन्छ होइन। म चाहिँ के फिल गर्न चाहन्थेँ भने होइन, पहिलाको बुढापाकाहरूले होइन कसरी बिताए के, कसरी चलायो कि उनीहरूको जिन्दगी, त्यो सिचुएसनमा कस्तो भयो कि, म त्यो चाहिँ फिल गर्न चाहन्छु क्या, त्यही भएर म खाली खुट्टा हिँड्दैछु। जुत्ता चप्पल नभएको भए के हुन्थ्यो होला हाम्रो हाल, त्यही हो, त्यही भएर साथी हो मलाई जुत्ता बिना गाह्रो भयो भनेर चाहिँ हुँदैन क्या, आफूले जसरी हुन्छ होइन दुःख चाहिँ गर्नु पऱ्यो क्या, दुःख पछिको फल चाहिँ मिल्छ, मिल्छ नै क्या अवश्य, सफल नहोला छिटै तर ढिलो भयो भने सफल हुन्छ क्या, त्यो चाहिँ मेरो विचार हो, विचार। म चाहिँ जान्छु है यहाँदेखि, अनि कति सुन्दर छ है है है, अब हुन्छ नि के भन्छ, जिन्दगीमा दुःख भन्ने कुरा हुन्छ नै होइन, हुन्छ नै, तर पनि यहाँ हेर्नु न कति सुन्दर छ, मेरो खुट्टा यस्तो भइसकेको छ कि होइन, पहिलाको बुढापाका बाउबाजेहरूले कसरी गरे यार, हाम्रो बाउको पालामा सुद्धा चप्पल थिएन अरे क्या खुट्टामा, एसएलसी दिने बेलासम्म होइन खाली खुट्टा दिनुभयो अरे क्या बाउले। मेरो यस्तो हालत हुनेवाला छ हजुर, है झन्डै चिप्ले
हेर्ने साथी हो म उकालो चढिसकेँ हजुर बा पत्रकार आउनु बा कहाँसम्म जानु नि हौ गोठसम्म अझै गाह्रो भइसक्यो मलाई चाहिँ उकालो चाहिँ उकालोको बाटो अन्त कतासम्म हो बा अब उसै उता पर अगाडि कसले निस्किछ बा अति गले एउटा एउटा सेवा गर्ने जनताको सेवा गर्ने एउटा एउटा हुन्छन् सयमा एकजना 900 जना चाहिँ जम्मै भ्रष्टाचारी मात्रै देशै भ्रष्टाचारले चलेछ ल बा जाने बा तपाईँ कि यतैसम्म हो ल बा ल छुट्टी हो है त खुसी लाग्यो नमस्ते यता चाहिँ फ्याँकी फ्याँ परिसक्यो होइन हाम्रो बाको दुःख चाहिँ के भन्छ यस्तो रहेछ कि यो बाटो बनाएन होइन यो बाटो बनाउने भनेर बजेट छुट्याएको बजेट सबै माथिको नेताहरूले खाइदियो अरे क्या यहाँको अब ठुल्ठुलो मान्छेहरूले खाइदियो अरे अनि यो चाहिँ छिटो बनोस् भन्ने चाहिँ बाजेको दुःख हाम्रो बाको दुःख होइन हाम्रो बाको ऊ के भन्छ दुःखेसो होइन पोख्नु भएको छ सो सेयर गरिदिनु होला म चाहिँ यति भन्दै आफ्नो च्यालेन्ज कम्प्लिट हान्न चाहन्छु अन्त के भन्नु त्यही गाह्रो भयो यार अन्त बस्छु यार गाह्रो भयो यार साथी हो छाता लिएको थिएँ कति सुनसान छ क्या कति आनन्दको ठाउँ छ है वाउ देख्नुभयो होइन साथी हो हाम्रो ब्याक साइडमा वा रे वा यस्तो पिस प्लेस आम्मा कति सुन्दर ठाउँ लिएको छु तपाईँहरूलाई म सँगसँगै सुन्दर ठाउँ मात्रै होइन कि म नि सुन्दरी हो हेलो अङ्कल हेलो सन्चै हुनुहुन्छ सन्चै हाई भन्दिनु पर्छ कति राम्रो छ है यहाँहरूको ठाउँ एकदम सुन्दर छ कता जान आँट्नु भयो ए हेलो आमा सन्चै हुनुहुन्छ कति राम्रो भएको है आमा फेरि नि आमा अहिले भ्युटावरसम्म आमा बस्नु ल आमा कुखुरा हजुर खुट्टा अब बिजाउँछ नि हेलो हाई क्युटिज खानेकुरा छैन नि त खानेकुरै छैन यहाँ खानेकुरै छैन
कस्तो राम्रो राम्रो रहेछ। जताकोटै बाख्रै पाल्नु भएको छ आमा, कति राम्रो। अयो गाह्रो भइसक्यो यार, कति राम्रो। वाउ वाउ आहा सुन्दर रोज आमै आफै आयो त। तर म टिप्दिनँ, फुल टिप्नु पाप हो, टिप्नुभन्दा यो बोटमै सजिलो राम्रो देखिन्छ। ओ आई बाई गड, म यो फुल र चाहिँ राख्छु ब्यागमा। केही बोल्न सकिनँ म, केही बोल्न सकिनँ। यो मौसम देखेर मलाई आफैलाई यो सोला जस्तो भइसक्यो। मेरो खुट्टा यस्तो भइसकेको छ नि साथी, रातो भइसकेपछि स्वीकार्नु होला। चैट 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 अब यहाँ चाहिँ पैसा तिरेर जानुपर्ने रहेछ होइन साथी हो, म चाहिँ पैसा छैन भनेर जान्छु होइन, के हुन्छ देखा जाएगा, म चाहिँ पैसा तिर्दिनँ है। मेरो च्यालेन्ज चाहिँ यहीँ आएर कम्प्लिट भयो होइन, जुत्ता लगाएर भित्र छिर्छु होइन, गेटबाट गएन क्या, पैसा तिर्नुपर्ने रहेछ, गेटबाट म जान्न यहीँबाट छिरिदिन्छु, के हुन्छ छ्या उल्लु बनाऊँ ल, मजा आएगा, के भन्छ त्यो मान्छेहरू मलाई। कति टाइम लाग्यो यो जुत्ता निकाल्ने बेला सजिलो भयो, आठै खुट्टा दुख्दो रहेछ, तर कसरी हिँड्नुभयो होला है हाम्रो बाबुबाजेहरू, लास्टै कम त गाह्रो भएन न मोजी यार, के भयो यो यस्तो कालै भइगयो। गेट पुरै माथिबाट छ होइन साथी हो, यहाँदेखि चाहिँ घोस्ट यत्तिकै चलिहाल्छ नि, के पैसा तिर्नु पऱ्यो घोस्टले। मान्छे छ कि पुरो बाह्रै बार छ नि, हिँडी छिर्दैछ होइन, बार चल देख्यो भने आइसक्यो आइसक्यो, के भन्छ देखा जाएगा आइसक्यो। देखा जाएगा, म तपाईँहरूलाई अब देखाउँछु यहाँको भ्यू, हेर्नु यहाँ चढिदिँदैछु, देख्छु क्या हो, त्यहाँबाट आएन कि म होइन, त्यहाँबाट आएन होइन, म चाहिँ ऊ यहाँबाट आएको क्या, यहाँबाट छिरेको म चाहिँ होइन, ल्याइपुग्यौँ होइन। अब एउटा कुरा चाहिँ थाहै छ होइन, म पैसा नतिरेर भित्र छिरेको छु, मलाई समाज्यो भने त बिजोग हुन्छ, म त्यत्तिकै चलिदिन्छु।
लिफ्ट माग्छु। लिफ्ट पाइन्छ फिटिमसम्म? अर्को ऱ्याङ्कको छैन, एउटा मात्रै हो, यसैमा पस्ने। धन्यवाद अरे, म चाहिँ जाँदैछु। ए साथीहरू देख्नुभयो होइन, मेरो हालत भुत जस्तै भइसकेको छ, तर पनि म हिँड्दैछु है। यहाँसम्म लिफ्ट मागेर अब एकदम धेरै लिफ्ट मागेर आएँ। पानी नपरेको भए म गाडीमा लिफ्ट माग्थेँ, तर यहाँ केही पनि आइरहेको थिएन क्या, गाडी सारी केही आइरहेको थिएन, त्यही भएर म लिफ्ट मागेर आएको। ल साथी हो, आजको भिडियो यति नै, माया गरिदिनु होला।